यो त्यस्ता खालको दलहरूलाई मत नदिनुहोस् त्यो दलहरूलाई मत दिनु भनेको नेपाल आमालाई मार्नु हो नेपाल आमाको छातीमा तपाईँले बुट आफैले आफ्नो आमाको छातीमा आफैले बुट बजार्नु हो भनेर हामी नागरिकको ढोका ढोकामा गएर सचेत नै गराउनेछौँ उद्योग धन्दा केही पनि बाँकी यति भनिसक्यो बाँकी छैन ठिक छ तपाईँले यति भनिसकेपछि तपाईँहरू गणतन्त्रका पक्षमा हुनुहुन्न पूर्व सुरक्षाकर्मी परिषद नेपाल गणतन्त्रका पक्षमा छैन धर्मनिरपेक्षताको पक्षमा छैन सङ्घीयताका पक्षमा छैन त्यसो भने यो चुनावमा तपाईँहरू गणतन्त्रका पक्षमा भएका सङ्घीयताका पक्षमा भएका धर्मनिरपेक्षताका पक्षमा भएकाहरूलाई भोट नहाल्नुहोस् चाहिँ भन्नुहुन्छ नमस्कार आदरणीय दर्शक वृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक वृन्द विभिन्न अभियानहरू पछिल्ला समयमा केही राजनैतिक दल र रा तिनका विभिन्न सङ्घ संग सङ्गठनहरूमा आबद्ध हुने त्यो क्रम पनि सुरु भएको छ चुनाव नजिकीयसँगै यो क्रमले तीव्रता पाएको हो हामी आजको यो कार्यक्रममा हिन्दू राष्ट्रका पक्षमा देशका विकृति र विसङ्गतिका विरुद्धमा लामो समयदेखि उभिँदै आएको पूर्व सुरक्षाकर्मी परिषद नेपालका प्रवक्ता हेमशङ्कर गिरीसँग कुराकानी गर्दैछौँ कि पूर्व सुरक्षाकर्मी परिषद नेपाल पनि अब कुनै राजनैतिक दलसँग आबद्धता हुँदै छैन चुनाव नजिकिँदै गर्दा पूर्व सुरक्षाकर्मीहरूको मनस्थिति चाहिँ कस्तो छ हामी यसका विषयमा र उहाँहरूका गतिविधिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ हजुर मलाई त आराम छ देशलाई आराम छैन अहिले निर्वाचन नजिकिँदो छ निर्वाचन नजिकिँदै गर्दा विभिन्न अभियन्ताहरू कुनै दल विशेषमा आबद्ध हुने त्यो क्रम चलिरहेको छ तपाईँ पनि एउटा अभियानमा हुनुहुन्छ कुनै दल विशेषमा आबद्ध हुँदै हुनुहुन्छ तपाईँ र तपाईँको जुन पूर्व सुरक्षाकर्मी परिषद नेपाल छ केही छ तपाईँहरूको त्यस्तो छैन हामी कुनै पनि कुनै पनि दलको भातृ सङ्गठनमा जाने कुनै पनि दललाई प्रमोटेट गर्न जाने सपोर्ट गर्न जाने कुनै पनि दललाई माइनस गर्न जाने विरोध गर्न जाने पक्षमा हामी छैनौँ हामी नितान्त रूपमा राष्ट्रियताको मुद्दा समग्र पूर्व सुरक्षाकर्मी र आश्रित परिवार द्वन्द्वकालीन पीडित पूर्व सुरक्षाकर्मीहरू परिवारहरूको हक अधिकार र विशेष गरी यो नेपाल राष्ट्रको माटो सम्झेर हामी हिजो जसरी बहालमा छँदा पनि राष्ट्रभक्त नै थियौँ हामी राष्ट्रकै लागि लडिरहेको थियौँ आज पनि हामी पूर्व त भएका छैनौँ हाम्रो जिम्मेवारी कानमा यो राष्ट्रप्रतिको यो मातृभूमिप्रतिको जिम्मेवारी हाम्रो काँधबाट हटेको छैन हामी राष्ट्रको जनताले राष्ट्रको नागरिकले तिरेको करबाट हामीले पेन्सन खाइरहेका छौँ वा हामी राष्ट्रप्रति उत्तिकै जिम्मेवार छौँ र यसो भनिरहँदा हामी राष्ट्रको पक्षमा मात्रै कुनै दलको पक्षमा छैनौँ अहिले हामी हामी कुनै दललाई प्रोमोटेट गर्दैनौँ र कुनै पनि दलमा निर्वाचनको आसन नै निर्वाचनलाई लक्षित गरेर यहाँले प्रश्न गर्नुभयो मलाई म हामी कुनै पनि दलसँग जानेवाला छैनौँ कुनै पनि दलको भातृ सङ्गठनमा लाग्नेवाला छैनौँ हामी स्वतन्त्र रूपमा अभियान चलाइरहेको छौँ तपाईँले स्वतन्त्र भनिरहे पनि जस्तो तपाईँको पूर्व सुरक्षाकर्मी परिषद नेपालले हिन्दू राष्ट्रका पक्षमा आवाज उठाउँदै आएको सुनिन्छ हिन्दू राष्ट्रको एजेन्डा बोक्ने दललाई मत दिनुहोस् भन्नुहुन्छ कि तपाईँहरू या होइन पूर्व सुरक्षाकर्मी जो जो हुनुहुन्छ जसलाई जहाँ जहाँ मन लाग्छ त्यहीँ त्यहाँ हाल्नुहोस् हामीले यो हाम्रा मञ्चहरूमा भन्ने कुरा मात्रै हो हिन्दू राष्ट्रको कुरा तपाईँहरूलाई जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहुन्छ यस्तो होइन यो मञ्चमा भन्ने मात्रै विषय होइनन् यो हामीले लक्ष्य लिएर कसम खाएर तपाईँलाई मैले धर्मकै बारेमा भन्नुपर्दा म भनौँला तर हाम्रा पूर्व सुरक्षाकर्मीहरू विशेष गरी पूर्व सुरक्षाकर्मी परिषद नेपालमा आबद्ध हुनुहुन्छ जिल्लामा केन्द्रमा नगरमा गाउँमा वडामा जुन हाम्रो परिषदको गठन भएको छ त्यो तहको परिषदको सदस्य आजीवन सदस्य केन्द्रीय सदस्य सल्लाहकार जो हुनुहुन्छ उहाँहरूलाई मात्रै हामीले कुनै पनि दलबाट टिकट लिनुभयो भने पूर्व सुरक्षाकर्मी तथा बालवाला सुरक्षाकर्मीको परिवारलाई पूर्व सुरक्षाकर्मीहरूलाई हाम्रै दिउँ दललाई दिने होइन त्यो हामीले फलानु दल भनेर मत हाल्न जाने होइन हाम्रो मान्छे भनेर यो किनभने त्यो भन्न त्यो हामीले चाहिँ पूर्व सुरक्षाकर्मीहरू चाहिँ हाम्रा मान्छेहरू चाहिँ सुशासनको पक्षमा छन् र भ्रष्टाचार गर्दैनन् समाजलाई हामी नै बनेर देखाउन चाहन्छौँ जुन ठाउँमा यस्तो दुई चारवटा ठाउँ नगर तपाईँले तपाईँले भ्रष्टाचार गर्दैनन् भनेर भन्नुभयो होइन अब कतिपय पूर्व सुरक्षाकर्मीहरू जसलाई अख्तियारले डामेको त्यो उदाहरण पनि हामीसँग छैन होइन तपाईँ के आधारमा भनिरहनु भएको छ ताकि तपाईँ के आधारमा भनिराख्नु भएको छ ताकि भ्रष्टाचार गर्दैनन् भनेर अख्तियारले सबैको सबैको त्यो जिम्मेवारी हाम्रो परिषदमा सदस्य भएकोहरूलाई हामी शपथ खुवाएर मात्रै त्यो त्यो अभियानमा उहाँलाई जिताउन भनेर जानेछौँ हामी ठेक्का त्यसरी लिने यस मानेमा लिन्छौँ हामीले शपथ खुवाउनेछौँ उहाँलाई र त्यसपछि अर्को कुरा तपाईँले अख्तियारले डामेको कुरा गर्नुभयो नेपालको अख्तियारले गर्नुपर्ने छानबिन गर्नुपर्ने ठाउँ कहाँ कहाँ छानबिन गर्यो अहिलेसम्म नगर्नुपर्ने ठाउँमा कसैलाई उजुरी हालेको ठाउँमा एउटा असहलाई गऱ्यो होला एउटा सहीसाबलाई गऱ्यो होला एउटा इन्सपेक्टरलाई एउटा एआइजी कुनै एउटा आइजी साहबहरूलाई प्रतिशोधको आधारमा खरिद प्रक्रियामा प्रक्रिया नपुगेको विषयमा होला यावत कुराहरूमा होला थोरै मान्छेहरू लोपलालचमा लागेन होला नि यो दुधले नुहाएको त सबै छैनन् मैले यो मैले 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 सबै सुरक्षाकर्मीहरूको सबै पूर्व सुरक्षाकर्मीहरूको हकमा यो भनेन ताकि सुरक्षाकर्मीहरू सम्मान योग्य सलामयोग्य हुनुहुन्छ तर पूर्व सुरक्षाकर्मीहरूलाई भोट हाल्नुहोस् ती पूर्व सुरक्षाकर्मीहरू भनेका चाहिँ भ्रष्टाचार नगर्ने प्रकारका हुन् भ्रष्टाचार गर्दैनन् तिनीहरू सुशासनमा विश्वास गर्छन् भनेर तपाईँले यो भनिरहँदा मैले त्यो अख्तियारले डामेको त्यो सन्दर्भ मैले कोट्याएको पाएँ त्यस्तै अख्तियारले डामेको कोही प्रमाण छ भने त म एक पहिलो कुरा त निर्वाचन आयोगले स्विकार्दैन होइन थाहा नपाएको कुरा त नगरौँ होइन अब जसरी चाहिँ अख्तियारमा लागिसकेको क्लिन चिट नपाएका मान्छेहरूलाई त निर्वाचन आयोगले निस्क सकार्दैन होला त्यस मानेमा हामीले चाहिँ हामीले जहाँसम्म भन्छौँ त्यस्ता गतिविधिमा भएका हिजो भ्रष्ट देखिएका त्यस्तो समग्र संस्थामा भलो नगरेका समग्र संस्थाको जवानमाथि शोषण गरेका त्यस्ता मान्छेहरूलाई सायद हामी पनि त्यस्ता मान्छेहरूको पछि त हामी पनि लाग्दैन होला नि तपाईँहरूले जस्तो एउटा कुनै समय कुनै एउटा पेसा विशेषमा जुन आबद्ध रहेकै आधारमा स्वच्छ हुन्छन् भनेर भन्न मिल्छ ताकि म यो भन्न सक्दिनँ म एकजना पत्रकार ताकि सबै पत्रकारहरू ठिक हुन्छन् भनेर जसरी म भन्न सक्दिनँ तपाईँहरू चाहिँ कति त्यो विश्वस्त कि होइन विश्वस्त छ हामीसँग भएका अहिले समय बद्लिएको छ समय बदलेको छ यति बेला सबै मान्छेले छातीमा हात राखेर रा। यति बेला त्यो पैसा धन दौलत खोज्ने कमाउ र रमाउको धन्दामा लाग्ने बेला होइन यो बेला भनेको राष्ट्रको माटो खोज्ने बेला हो त्यति बेला अहिले चाहिँ नेपालमा नागरिकहरू विशेष गरी आजभन्दा बिस वर्ष अगाडिको जुन राष्ट्रप्रेमी नागरिकहरूको जमात थियो त्यो नागरिकको जमात छैन ना अहिले कतिपय नागरिक चाहिँ ना? दलको नेताले जे भन्छ त्यही गर्नुहुन्छ र कतिपय नागरिकहरू देशभक्त नागरिकहरू विदेशमा हुनु साठी बैसठी लाख त्यसपछि कतिपय नयौँ जेन नयाँ जेनेरेसनको युवा युवतीहरूलाई विशेष गरी त्यो पच्चिस वर्षभन्दा तलतिर विशेष गरी तिसै वर्षभन्दा तलतिरको मान्छेलाई अहिले राष्ट्रियताको कुन चरा राष्ट्रियता भनेको कुन चराको नाम हो थाहा छैन हाम्रो इतिहास उहाँहरूलाई पढाएको छैन हाम्रो नैतिक शिक्षा उहाँहरूलाई पढाएको छैन हाम्रो संस्कृत शिक्षा उहाँहरूलाई पढाएको छैन उहाँहरू त अहिले चाहिँ रङ्गीन दुनियाँमा हुनुहुन्छ अहिले चाहिँ यो ग्लोबलाइजेसन भन्नुहुन्छ कम के अरे चाहिँ नि के उसको जमाना भन्छ भन्नुहुन्छ संसार एउटै घर हो भन्नुहुन्छ उहाँलाई राष्ट्र भन्ने थाहै छैन उहाँहरूलाई त्यस्तो बेलामा हामीले पूर्व सुरक्षाकर्मीहरू अहिले परिपक्कमा हुन्छन् त्यस्तो अवस्थामा ती परिपक्व मान्छेहरू हुन्छन् जसले सुझबुझ गरेको हुन्छ हिजो कडा अनुशासनमा बसेका थिए र त्यो कडा अनुशासनको लिएसी अहिले पनि छ त्यो त्यो विशेष गरी त्यस्ता मान्छेहरूले भ्रष्टाचार गर्दैनन् र रा दोहोरो राज्यको दोहोरो सुविधा लिएर जसरी अहिले जनप्रतिनिधिहरू वडा तहको सदस्य सदस्यसम्मले तलब खाइरहनु भएको छ हाम्रोलाई त्यो खर्च दिँदैन राज्य राज्यलाई खर्च जोगिन्छ हाम्रो प्रतिनिधिले जित्यो भने त्यो खर्च जोगिन्छ राज्यलाई जो जो अथवा उहाँले दोहोरो सुविधा लिएर त्यो लिने राज्यबाट लिने चाहिँ पेन्सन चाहिँ आफूले लिने त्यो राज्यबाट पाउने जनप्रतिनिधिले पाउने तलब भत्ता चाहिँ त्यो एउटा कुनै स्थानीय तहमा छात्रवृत्ति गरिब स्वरोज गरिबको छ छात्रवृत्तिका कुराहरू पढ्न नसक्नेका लागिहरू त्यस्ता कुराहरूको लोकसेवा प्रिपरेसन क्लासको अध्ययन केन्द्रको लागि तयारी क्लासहरू यस्ता कुराहरू खोलिदिन सक्छ अन्य क्षेत्रमा लगानी गर्न सक्छ त्यो पैसा सबै के छैन एक एकै अब यो हामीले दोहोरो सुविधा लिन मिल्दैन हामी पहिल्यै त्यो पेन्सनवालाहरू हौ त्यो भएर भोलिको दिनमा वडा अध्यक्ष गाउँपालिका अध्यक्ष नगरपालिका प्रमुख जिते पनि हाम्रा पूर्व सुरक्षाकर्मीहरूले पैसा लिन मिल्दैन त्यो भएर जोगिन्छ र हामीलाई भोट हाल्नुहोस् भन्ने यो तर्कका प्रति सहमत हुनेहरूले भोट हाल्नु होला या के गर्नु होला यो विषय अहिलेलाई छोडिदिउँ अब जस्तो तपाईँहरूको जुन पूर्व सुरक्षाकर्मी परिषद नेपालका सन्दर्भमा म केही जिज्ञासा राख्छु चुनावको मुखमा छौँ होइन त्यो भएर चुनाव का मुखमा भइरहँदा राजनैतिक विषयमा अलिकति बढिने कुरा गरौँ जस्तो लाग्यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल अहिलेको ने व्यवस्था सङ्घीयताका पक्षमा छ कि विपक्षमा हामी विप ठ्याक्कै भन्नुपर्दा यो खर्चिलो व्यवस्था म क्रमशः भन्छु हजुरलाई हाम्रो हावापानी सुहाउँदो माटो सुहाउँदो हाम्रो भू राजनीतिक अवस्थाले सुहाउँदो हाम्रो जनसङ्ख्याको कारण हाम्रो आर्थिक उत्पादनको कुराहरू हाम्रो सबै कारणले गर्दाखेरि तपाईँको यो यति सानो मुलुकलाई के कारणले संहिता चाहिएको भनेर सङ्घीयता पक्षधरहरूले दरहरूले प्रस्टाउन सकेको छैन तपाईँ हो पक्षमा पक्षमा छैनौँ तपाईँलाई भन्नु सङ्घीयता त्यो मुलुक हेरेर आवश्यकता हुन्छ टुक्रिने लागेको मुलुक टाबु मुलुकहरू धेरै ठुलो विशाल भूमि छ जात जातिको विभाजन भइरहेको छ रङ्गभेद छ विभिन्न खालको चाहिँ क्षेत्रीयताको विवाद छ त्यस्तो रहेको ठाउँमा सङ्घीयताले समेट्ने हो तर यहाँ हाम्रो यति सानो मुलुक तिन करोड जनसङ्ख्या छैन यति सानो भूभाग छ भूपरिवेष्टित मुलुक छौँ हामी आत्मनिर्भर छैनौँ र यो सङ्घीयता ने विशेष गरी नेपाललाई चाहिएको होइन यो सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र नेपालको लागि अस्थिरतामा युग युगसम्म अस्थिरतामा जागेर अन्तत गत्व यो भू भुरान्तिक चपेटामा प्रयोग गर्नको लागि यो यो मुद्दा उठाइएको बोकाएर पठाइएको भारी हो यो तपाईँको विशेष गरी इन्डो पश्चिमाले बोकाएर पठाएको भारी म दाबीका साथ भन्छु त म उदाहरण दिन्छु हजुरलाई किनभने यही सङ्घीयता व्यवस्था धान्नको लागि यसलाई संस्थागत गर्नको लागि भने हिजो मात्रै मित्र राष्ट्र अमेरिका संयुक्त राज्य अमेरिकाले एक्कासी अर्ब रुपियाँ दियो संहिता व्यवस्थापन गर्नको लागि भनेको छ संस्थागत गर्नको लागि भनेको छ उहाँहरूले त्यो हाम्रो लागि होइन रहेछ नि त त्यो त तपाईँको युरोपियन युनियनले गत वर्ष छ पचहत्तर छयत्तरतिर कहिले तेह्र अर्ब कहिले सहिले छब्बिस अर्ब कहिले सैँतिस अडतिस अर्ब क्रमशः सङ्घीयता गणतन्त्र धर्म संस्थागत गर्नु भनेर दिइरहेको छ त्यो त्यो रकम नेपाल र नेपालीलाई दिएको होला त नेपाल र नेपालीको उन्नतिको लागि हितको लागि नेपालको राष्ट्रियता बलियो न बनाउनुको लागि राष्ट्रको मौलिक पहिचान बलियो बनाउनुको लागि हाम्रो आवश्यकता होइन विदेशीले बोकाइदिएको एउटा भारी हो त्यो भएर पूर्व सुरक्षाकर्मी परिषद नेपाल यसका पक्षमा छैन छैन तपाईँले अघि अब जस्तो मैले सोध्नु पूर्व नै तपाईँले यो गणतन्त्र र धर्मनिरपेक्षता पनि कोही कसैले बोकाइदिएको भारी भन्ने कोणबाट अघि बोलिसक्नु भएको छ त्यो भएर मैले सोध्नु नपर्ला तपाईँहरू धर्मनिरपेक्षताका पक्षमा या विपक्षमा भनेर गणतन्त्रका पक्षमा या विपक्षमा भनेर सोध्नु नपर्ला के के भन्नुहुन्छ होइन हामी के भन्छौँ भने सबैभन्दा पहिला राष्ट्र कसरी जोगाउँछ जोगिन्छ के सङ्घीयता गणतन्त्र पछाडि अहिले राष्ट्र कहाँ पुग्यो यसको राष्ट्रियताको धरोहर आज राष्ट्रियताको जगै हल्लिएको छ हामी आज हामी स्वाधीन सार्वभौम छैनौँ हाम्रो अधिकार हामी छैन अहिले हामी हाम्रो मुलुकलाई कसैद्वारा निर्देशित र नियन्त्रित अवस्थामा छ तपाईँ हामी हामी हाम्रो यो राष्ट्र यति पुरानो राष्ट्र हो जबकि त्यही हाम्रो छिमेकी मित्र राष्ट्र भारत जन्मेको थिएन मित्र राष्ट्र अमेरिका जन्मेको थिएन मित्र राष्ट्र भारत दुई हजार चार सालभन्दा अगाडि ब्रिटिस उपनिवेश थियो तर नेपाल यस्तो गौरवमय इतिहास बोकेको राष्ट्र हो विश्वमा सत्र अठारवटा राष्ट्रको अस्तित्व सँगसँगै त्यो नेपाल पनि थियो त्यस्तो इतिहास बोकेको राष्ट्र आज विश्वको तिस प्रतिशत नागरिकको आस्थाको केन्द्र नेपाल त्यस्तो देश नेपाल त्यस्तो इतिहास बोकेको नेपाललाई आज सम्पूर्ण हाम्रो पहिचान सिद्धाउन हाम्रो विविधता हाम्रो एकता राष्ट्रिय एकता सम्पूर्ण सिद्ध्याउनको लागि हाम्रो सम्पूर्ण सिद्ध हुनको लागि यो किसिमको यो जुन किसिमको व्यवस्था भित्राइयो आज यसले समग्र रूपमा राष्ट्र पराधीन भइसकेको छ हाम्रो कुनै पनि चिज बाँकी छैन हाम्रो प्राकृतिक स्रोत साधनहरू नदीनाला ना वनजङ्गल नदीनाला ना बेचिसकेको छ हामीले प्रयोग गर्न सक्दैनौँ हाम्रो पक्षमा छैन तपाईँको चाहिँ नि हाम्रो उद्योग धन्दा केही पनि बाँकी छ तपाईँले यति भनिसकेपछि ठिक छ तपाईँले यति भनिसकेपछि तपाईँहरू गणतन्त्रका पक्षमा हुनुहुन्न पूर्व सुरक्षाकर्मी परिषद नेपाल गणतन्त्रका पक्षमा छैन धर्मनिरपेक्षताका पक्षमा छैन सङ्घीयताका पक्षमा छैन त्यसो भने यो चुनावमा तपाईँहरू गणतन्त्रका पक्षमा भएका सङ्घीयताका पक्षमा भएका धर्मनिरपेक्षताका पक्षमा भएकाहरूलाई भोट नहाल्नुहोस् चाहिँ भन्नुहुन्छ अहिले मैले ठ्याक्कै भन्नुपर्दा स्थानीय तहलाई हामीले त्यो मापदण्ड लगाउँदैनौँ किन स्थानीय तह त सङ्घीय गणतन्त्रसँग मात्रै जोडिएको छैन नि स्थानीय तह त पहिला पनि थियो अहिले पनि रहन्छ यो गाउँपालिकाको अवधारणा अलिकति चाहिँ मोडिफाई हुनसक्छ अनि पाँच विकास क्षेत्रको अवधारणाहरू हुनसक्छ त्यसो भए त्यसो भए स्थानीय तहको निर्वाचनमा स्थानीय तहको निर्वाचनमा सङ्घीयताका पक्षमा भएकालाई हाले पनि ठिकै छ विपक्षमा भएकालाई हाले पनि ठिकै छ धर्मनिरपेक्षताका पक्षमा भएकालाई हाले पनि ठिकै छ या हिन्दू राष्ट्रका पक्षमा भएका फरक पर्दैन पूर्व सुरक्षाकर्मी परिषद नेपाल जेलाई हाले पनि भोट हाले पनि ठेक मान्छ भोट चाहिँ हाल्नुहोस् त त्यही हो पूर्व सुरक्षाकर्मीलाई हामीसँग आबद्ध सदस्य उठेको छन् भने उहाँहरूलाई भोट हाल्ने हो उहाँहरूलाई हाल्नलाई हामीले आह्वान गर्ने हो हाम्रो मान्छेलाई जिताउने हो तपाईँहरूको त रा हुन्छ नि एक एक ढङ्गले भन्यो भने यसका पक्षमा छैनौँ जस्तो गणतन्त्रका पक्षमा छैनौँ हामी धर्मनिरपेक्षताका पक्षमा छैनौँ सङ्घीयताका पक्षमा छैनौँ चाहिँ भन्ने अनि भोट चाहिँ जसरा हाले पनि हुन्छ होइन तपाईँले कन्ड्रभर्सी भन्नु होला तपाईँले यो प्रश्न सोध्नुहुन्छ भने मलाई लागेको छ किनभने म तपाईँलाई यसको उत्तर ऊ दिन्छु कारण दिन्छु स्थानीय तह स्थानीय विहीन बनाएर राख्दा विगतमा हाम्रो देशले भोगेको हामी तपाईँ हामीले भोगेको पीडाहरू छन् जनताले होइन सबै तहमा सबै तहको यो, हुन्छ अहिले त गणतन्त्रका पक्षधर दलहरू संहिताका पक्षधर दलहरू संहिता विरोधी दलहरू जम्मै जो जो उठ्छन् हाम्रो दल हाम्रो चाहिँ पूर्व सुरक्षाकर्मी जुन दलले टिकट दिन्छ तिनीहरूलाई त हामीले एउटा नमुना देखाउनको लागि हामीले एउटा डेमो देखाउँदैछौँ हाम्रो पूर्व सुरक्षाकर्मीले जितेको ठाउँ निकायमा तहमा हामी त्यो नमुना गाउँ बनाएर नमुना विकास गरेर र तपाईँहरूको शासन पार्टी तपाईँहरूको आफ्नो पार्टी छैन होइन तपाईँहरूको आफ्नो कुनै दल छैन पनि नमुना बनाउँछौँ भनेर भन्नुहुन्छ त्यहाँ त जस्तो मानिलिउँ माओवादी या काङ्ग्रेस या एमाले या राप्रपा या अरू कुनै दल विशेषबाट पूर्व सुरक्षाकर्मीहरू कोही त्यहाँ निर्वाचित भएछन् भने त्यही दलले भनेको त्यही दलले खटन पटन गरे बमोजिम चल्नेन भने तपाईँहरूले कसरी यस्तो छ यस्तो छ यसको बारेमा तपाईँलाई म अलिकति खुलाउन चाहन्छु हाम्रो पूर्व सुरक्षाकर्मी परिषद नेपालमा के छ भन्नुहुन्छ भने हामी कहाँ जुन जुन विचारका मान्छे सबै विचारको मान्छे हामीसँग छन् तर एउटै मात्र कुरो हाम्रो साझा लक्ष्य के छ राष्ट्रियताको पक्षमा दल विशेषका कुरा लागु नहुने राष्ट्रहित विपरीत जस्तो विगतमा हामीले कति कयौँ मुद्दाहरू लड्यौँ राष्ट्रियताको पक्षमा नागरिकताको पक्षमा लड्यौँ चुरे संरक्षण चुरे दोहनको विषयमा लड्यौँ होइन हामीले भ्रष्टाचारको विषयमा ल गऱ्यौँ त्यस्तै ते चाहिँ जयसिंह धामीको हत्याको विषयमा गऱ्यौँ लिपुले कालोपानीको विषयमा आवाज उठायौँ सीमा मिचेको विषयमा उठायौँ हाम्रा पूर्व राजदूत भारतीय राजदूत नेपालस्थित पूर्व भारतीय राजदूत रन्जित रेले नेपाललाई भुटानी मोडलमा लान ढिला भयो भने लेखेको किताबको विषयमा हामीले रिपोर्टर्स क्लब नेपालबाट किताब जलायौँ त्यति बेला पनि दलको हामीसँग जसरी आउनु भएको थियो नि हाम्रा पूर्व सुरक्षाकर्मीहरू जस्तो एमसिसीको लागि हामीले चाहिँ नि आमसभा गऱ्यौँ जुलुस गऱ्यौँ हामीले चाहिँ मार्च पास गऱ्यौँ हामीले माइती घरदेखि तपाईँले यहाँलाई थाहा छ कि छैन जानकारी हुन्छ कि छैन माइती घरदेखि हामीले चाहिँ हाम्रो लस्कर चाहिँ लगभग त्रिपुरेश्वर थियो त्यो हामीले चाहिँ मा गएर काम गर्नुभयो तर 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 सुना काम तपाईँहरूले गर्नुभयो तर यो निर्वाचनमा त्यही एएमसिसीका पक्षमा रहेको कुनै दल विशेषबाट पूर्व सुरक्षाकर्मी उठ्दाखेरि पनि उसलाई भोट हाल्नुहोस् भनेर भन्ने यो नागरिकताका विषयमा तपाईँहरूले आवाज उठाउनु उठाउनुभयो तपाईँहरूको जो आवाजभन्दा बाहिरको कुनै दल विशेषबाट उठ्दाखेरि पनि त्यसलाई भोट हाल्नुहोस् भनेर भन्ने तपाईँहरू हिन्दू राष्ट्रका पक्षमा छौँ भन्नुहुन्छ तर त्यसका विपक्षमा रहेको कुनै पूर्व सुरक्षाकर्मीलाई पनि भोट हाल्नुहोस् भनेर भन्ने अनि यो कस्तो हो भनेको के होइन यस्तो हुन्छ किनभने स्थानीय तहको जनप्रतिनिधि निर्वाचित जनप्रतिनिधिले राष्ट्रको मूल नीति बनाउने सवालमा संसदमा गर्ने निर्णयहरूमा खा उनीहरूको भूमिका रहँदैन जनप्रतिनिधि तल्लो तहमा रहेको जनप्रतिनिधिले हाम्रा पूर्व सुरक्षाकर्मीको परिषदका सदस्य भएर जनप्रतिनिधि बन्न सफल भएको निर्वाचित सदस्यहरूले आफ्नो दललाई खबरदारी गर्छन् हाम्रो कतिपय ती दलभित्र तपाईँलाई म अहिले एउटा कुरा भन्छु र एमाले गर्छन् हान्न सक्छन् होइन सक्छन् अहिले नागरिकको त्यस्तो त्यतिसम्म हाम्रो पूर्व सुरक्षाकर्मीहरू चाहिँ यो विषयमा एउटा अडान अडानमा छन् गलतलाई गलत सहीलाई सही भन्न सक्छन् कालोलाई कालो गोरोलाई गोरो भन्न सक्ने हैसियत राख्छन् पूर्व सुरक्षाकर्मीहरूले किनभने त्यही दलमा रहेका कतिपय काङ्ग्रेसमा एमालेमा रहेको पूर्व सुरक्षाकर्मीहरूसँग मेरो छलफल भइरहेको छ अन्तर्क्रिया भइरहेको छ यही तपाईँले जुन प्रश्न गर्नुहुन्छ मैले पनि त्यही प्रश्न उहाँहरूलाई गर्ने गरेको छु उहाँहरू भन्नुहुन्छ एउटा दलमा लाग्यो होला अब यो लामो समयसम्म लाग्यो अब यो प्रतिष्ठाको विषय छ हामीलाई थीग, टि टिकट पाउँदैछौँ गर्दैछौँ तर पनि यो सरकारले यो दलले जुन किसिमले यो यो मुलुकलाई जुन बाटोमा हिँडाइरहेको छ त्यो चाहिँ हाम्रो सहमत छैन हामीलाई चित्त दुखिरहेको छ धर्मनिरपेक्षता यो देशको लागि हुँदै होइन यहाँ बयासी प्रतिशत हिन्दूहरू छन् तपाईँको त्यसपछि बुद्ध छन् इसाई छन् के अरे इ सिख छन् तपाईँको चाहिँ नि हाम्रा किराँत छन् होइन हाम्रो विविध मुस्लिम छन् सबै छन् नि तपाईँको के छ भने विश्वमा सन्ताउन्नवटा राष्ट्र मुस्लिम राष्ट्र छ के अरे इसाई राष्ट्र छ राज्य धर्मै इसाई राज्य छ भनेर तेत्तिसवटा राष्ट्र मुस्लिम राष्ट्र छ नौवटा राष्ट्र बुद्ध राष्ट्र छ तपाईँको एक सय चौधवटा राष्ट्रलाई इसाईकरण गरिँदैछ त्यो योजनाबद्ध ढङ्गले जुन हामी कहाँ जुन किसिमले प्रवेश भएको छ त्यस्तै ढङ्गले हामीलाई अहिले जुन बाटोमा हिँडाइँदैछ त्यस्तै ढङ्गले त्यसरी बनाइँदैछ भने उनीहरूको पचास प्रतिशत हिन्दू के अरे इसाई अथवा मुस्लिम रहेको ठाउँमा त्यो राष्ट्र त्यो राज्यको राष्ट्र धर्म इसाई अथवा मुस्लिम हुनसक्छ भने हामी बयासी प्रतिशत हिन्दू सनातन तीमाथि हाम्रो बुद्ध हामी विविध छौँ यहाँ चाहिँ यहाँ चाहिँ धर्मनिरपेक्षता धर्मविहीन बनाएको विषयमा यस्तो विषयमा हाम्रा पूर्व सुरक्षाकर्मीहरू सचेत छन् प्रशिक्षित छन् उहाँहरूले भनिरहनु भएको छ यो गलत भएको छ काङ्ग्रेसमा रहेको पूर्व सुरक्षाकर्मीहरूले भनिरहेछ भनिरहनु भएको छ हामी महाधिवेशनको बेलामा कुरा उठाउँछौँ भनिरहनु भएको छ दलमै प्रवेश गरेर हामीले धेरै अभ्यास गरेर हाम्रो मान्छे महाधिवेशन नै सकिएक उठाइसक्नु भएको छ अब अब आगामी के भन्दैछन् आगामी आगामी सङ्घको सङ्घीय चुनावमा प्रतिनिधि सभाको चुनावमा हामी यो आवाज लिएर जानु जानुहुन्छौँ पार्टीले एजेन्डा बोक्ने छ यसको विषयमा मुद्दा बनाउने छ भनेर तपाईँहरूले यसो गर्न सक्नुहुन्न यसो गर्न सक्नुहुन्न तपाईँ अहिले यहाँबाट जसरी पूर्व सुरक्षाकर्मीहरू इमान्दार हुन्छन् होइन मैले इमान्दारी त्यस्तो धेरै आशङ्का गरेको होइन यो भनेर तपाईँले भनिरहँदा बरु तपाईँहरूको जुन एजेन्डा जे जे छ नि यो राजनैतिक एजेन्डाहरूका सन्दर्भमा यसमा स्वतन्त्र उम्मेदवारी दिनुहोस् र ज जसले यो धर्मनिरपेक्षताका विरुद्धमा या सङ्घीयताका विरुद्धमा गणतन्त्रका विरुद्धमा जो पूर्व सुरक्षाकर्मी परिषद नेपालको त्यो मान्यता हो यसका पक्षमा स्वतन्त्र उम्मेदवारी दिनेलाई भोट हाल्नुहोस् कुनै पार्टी कुनै दल विशेषमा उठेकालाई र हाम्रो मूल्य मान्यताभन्दा बाहिर रहेकालाई चाहिँ भोट नहाल्नुहोस् भनेर भन्न किन सक्नुहुन्न त होइन तपाईँको प्रश्नलाई म बहुत सम्मान गरेँ यस यो विचारसँग म सहमत छु अहिले अलिकति के छ भने अहिले जटिल परिस्थितिमा के छ भने सबै नागरिक नेपाली नागरिक हुन नसकेको अवस्था पूर्व सुरक्षाकर्मीहरू कुनै न कुनै दलमा आबद्ध स्वतन्त्र नागरिक समाजमा छँदै छैन कोही भेट्नुहुन्न तपाईँले कोही भेट्नुहुन्न त्यस्तो बेलामा हामीले राष्ट्रियताको मुद्दामा एकाकार गराउनको लागि गोलबद्ध गराउनको लागि हामीले विभिन्न विचारलाई समेट्नुपर्ने अवस्था हो यो तपाईँले भन्नुभएको ठिक हो यो स्वतन्त्र रूपमा त्यो दिन आउन सक्छ अब अब त्यही माथि अहिले पनि के हुनसक्छ भने तपाईँको कुरासँग सहमत छु त्यो यसलाई यो सुझावको रूपमा ग्रहण गर्न चाहन्छु म र मेरो पूर्व सुरक्षाकर्मी परिषदको केन्द्रीय कार्य समितिमा पनि म यो तत्कालै तपाईँको सुझावलाई राख्छु मेरो सुझाव प्रश्न, प्रश्न हो प्रश्नलाई मैले सुझावको रूपमा ग्रहण गरेँ त्यो प्रश्नलाई सुझावको रूपमा ग्रहण गर्दै म त्यो निर्णयको लागि गर्छु हाम्रो पूर्व सुरक्षाकर्मीलाई कुनै दलले दिएको छैन भने हामी पूर्व सुरक्षाकर्मीको तर्फबाट स्वतन्त्र उम्मेद्वार अवश्य खडा गराउने छौँ त्यो मेरो चाहिँ एउटा यहीँबाट मैले तपाईँलाई यो घोषणा गरेँ यो मैले यो कुरा निर्णय गरेको कु, म मेरो जस्तो छ नि सर तपाईँहरूको जो यो अहिलेको राजनैतिक विषयमा कुरा सुन्दाखेरि तपाईँहरू अघि मैले भने त्यही दरेन गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता यो तपाईँहरूलाई मन परेको छैन भनेर जो भनिरहनु भएको छ तपाईँहरूलाई मन नपरे जस्तै यहाँ yeah, कुनै दल विशेषलाई पनि मन परेको छैन जस्तो नामै लिउँ राप्रपा जसले यो गणतन्त्रका विरुद्धमा धर्मनिरपेक्षताका विरुद्धमा सङ्घीयताका विरुद्धमा आफूलाई उभ्याएको छ त्यसैभरि उसले कार्यक्रमहरू गरिरहेको छ विभिन्न अभियन्ताहरूलाई आफ्नो दलतिर उसले तानिरहेको छ तपाईँहरूको त विचार पनि मिल्दो रहेछ त्यही राप्रपासँग तपाईँहरू एक भए हुँदैन हो होइन ठ्याक्कै मिल्दैन हामीले जसरी राप्रपाले जुन किसिमले उहाँहरूले चाहिँ हिन्दू राष्ट्र संवैधानिक राज संस्था कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित के अरे विज्ञहरू मन्त्री सांसदहरू कानुन बनाउने र रा संवैधानिक राजा भनेर रा उहाँहरूले भन्नुभएको छ त्यो कुराहरू पनि मुलुकको आवश्यकता हुन सक्छन् त्यो ठिक छ तर हामी पूर्व सुरक्षाकर्मी मैले अघि नै पनि भनिसकेँ यहाँलाई विभिन्न विचारसँग हामी मुख्य कुरा त के छ भनेदेखि पेन्सिन पट्टा लिएर बाहिर निक्लिन्छन् निक्लिसकेपछि अवसरको खोजीमा राज्यले दिएको पेन्सनले पुग्दैन पन्ध्र सत्र हजारले तपाईँको पेन्सनले पारिवारिक न्यूनतम आवश्यकता पुरा हुँदैन mm -hmm. कि त अरबको खाडीमा सेक्युरिटी गार्डमा अनि कि त नेपालभित्रको विभिन्न सुरक्षा क्षेत्रमा सेक्युरिटीको काममा कि त राजनीतिक दलको कुनै न कुनैको आबद्ध भएपछि एउटा राजनीतिक दलले सिफारिस गरेपछि काहीँ पनि नपाउने अवस्थाले बाध्यताले पूर्व सुरक्षाकर्मीहरू पेन्सन पट्टा बोकेर भोलिपल्टदेखि रा विभिन्न राजनीतिक त्यो चेतना सबै सव, सव, कुरा बुझेर होइन बाध्यताले गएको छन् यस्ता यस्ता पूर्व सुरक्षाकर्मीहरूलाई हामीले बाटो देखाउने र हाम्रो हकित स्थापित गरिसकेपछि त्यो अभावको अन्त गर्ने आर्थिक पाटोमा पनि त्यो जुन अभाव छ खेपिरहेको छन् त्यसलाई अन्त गराउने हाम्रा हिजो द्वन्द्वकालमा पीडित भएका पूर्व पीडक भनेर रा राज्यले पीडक भनेर करार गरेको पूर्व सुरक्षाकर्मी सम्पूर्ण पूर्व साथै निकायको पूर्व सुरक्षाकर्मी आश्रित परिवार होइन तपाईँ तपाईँहरूले यो पूर्व सुरक्षाकर्मीहरूको हकितका सवालमा या देशका विकृति र विसङ्गीतिका सवालमा मात्रै आवाज उठाइरहेको भए म तपाईँलाई यी जिज्ञासाहरू राख्दैनथेँ तपाईँहरू गणतन्त्रका विरुद्धमा आवाज उठाइरहनु भएको छ धर्मनिरपेक्षताका विरुद्धमा आवाज उठाइरहनु भएको छ संहिताका विरुद्धमा आवाज उठाइरहनु भएको छ भनेको त्यो राजनैतिक दल होइन सुन्नु न राजनैतिक होइन तर राजनैतिक दलले उठाउने आवाजहरू तपाईँहरू उठाइरहनु भएको छ भने तपाईँहरू दलसँग किन आबद्ध नहुने भनेर चाहिँ सोधेको कतिपय कुराहरू कतिपय कुरा के छ भने हामी पहिला कुरा त हामी अहिले राफ्रपा भन्यो राफ्रपामै जान गयौँ भने हाम्रो अस्तित्व के मतलब आएर हामी नि एउटा भातृ सङ्गठन जस्तो भइहाल्यो नि हामी स्वतन्त्र अस्तित्व खोजेर रा। हामी राष्ट्र माटो खोज्दैछौँ राजनीतिक दलको भर हुँदैन मलाई राबरबा पनि ठ्याक्कै भर लाग्दैन ठ्याक्कै अहिले राजेन्द्र लिङ्गेन एउटा इमान्दार हुनु होला उहाँको उहाँसँग जुन पनि जति पनि हुनुहुन्छ नि सबै घेराबन्दीमा त पर्नुभयो होला पर्न सक्नुहुन्छ त्यो हिजो पनि देख्नुहोस् न म भन्छु नि राजाकै कुरा दरबारकै कुरा गरौँ न दरबारको नाता गोता माला साई नातेदार अनि राणा शाह ठकुरी विभिन्न चाहिँ उहाँहरूको व्यापारिक घरनाको उठबस भएका सम्बन्ध जोडिएका मान्छेहरू त्यसपछि उपत्यकामा जुन राज संस्थाको पालामा चाहिँ अवसर पाएकाहरू खोज्यो भने यो उपत्यकामा मात्रै एक लाख जति मान्छे छन् त्यो एक लाख मान्छे सडकमा उत्रेको भए बानेश्वरमा आएको भए एमसिसी पास हुन्थ्यो हुँदैन थियो नि त्यसरी हामी अब त्यही बुद्ध बोकेको त्यही राज संस्थासँग को कुरामा चाहिँ जुन किसिमको अडान छ राफ्रप्पाको राप्रप्पाले त्यो कुरा पनि खोजी गर्नु पर्यो त्यो कुरा खोजी गर्नु पर्यो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन शक्ति देखिएको छ देशव्यापी रूपमा लहर देखिएको छ भिड देखिएको छ त्यो त्यो जनमास देखिएको छ जनसमर्थन देखिएको छ ठिक छ त्यो ती नागरिकहरूलाई म स्याल्युट गर्छु सलाम गर्छु तर उहाँहरू हिजो एमसी बानेश्वर किन आउनु भएन अब एमसिसी भित्र तपाईँलाई म एउटा कुरा खुलासा गर्छु एमसिसी एमसिसी यदि सही थियो भने यदि एमसिसी सही थियो भने सार्वभौम सांसद भने उहाँहरूको लोकतन्त्रमा भनिरहेको लोकतन्त्रको मूल्य मान्यता अनुसारको सार्वभौम संसदमा सब सा प्रत्येक सार्वभौम संसदले सब सा प्रत्येक मान्ने सदस्यहरूले अध्ययन गरेर प्रत्येकले आफ्नो अवधारणा राखेर मात्रै पास गर्नुपर्ने हो कि किन चाहिँ एउटा ग्रुप हल्ला गर्ने एउटा ग्रुप ताली बजाउने बिस पच्चिसजनाले पास पचासी आठजनाले पास गराउने विभिन्न चलखेल गर्ने अनि चाहिँ धम्की दिने गरेर पास गरिरहेको छ नि हामीले अठारवटा क्वेसन राखेका छौँ यस सम्बन्धमा प्रधानमन्त्रीज्यूलाई सुझाव पनि राखेका थियौँ हामीले चाहिँ एमसिसी कुन मानेमा कसरी पास गर्नुहोस् भनेर अब यहाँ लामो हुन्छ त्यो भन्दिनँ एमसिसी के हो एमसिसी पास गर्दा गर्नै पर्ने बाध्यता भए कुन ढङ्गले गर्नुहोस् भनेर हामीले सोल्युसन पनि दिएको थियौँ हामीले एउटा चाहिँ सुझाएको पनि थियौँ तपाईँहरूले सुझाव पनि दिनुभयो तपाईँहरूले विरोध पनि गर्नुभयो तर चुनावको यो मुखमा आइपुग्दाखेरि तपाईँहरू के चाहिँ भन्न सक्नुहुन्न भने हाम्रा पूर्व सुरक्षाकर्मीहरू नै एमसिसीका पक्षमा जो हिजोका दिनमा देखिए ती यो चुनावमा उठे भनेदेखि तिनलाई भोट नहाल्नुहोस् भन्न चाहिँ होइन हामीसँग आबद्ध मैले मैले यहाँ प्रश्न है यो चाहिँ आबद्ध आबद्ध हामीसँग भएको हाम्रो सदस्य लिएको मान्छेहरू कोही पनि एमसिसीको पक्षधर होइन म ठोकेर भन्दैछु तपाईँको सदस्यताको मात्रै कुरा गरिनँ भनेको तपाईँको पूर्व सुरक्षाकर्मी परिषद नेपालको सदस्यताको मात्रै कुरा गरिन के मैले जस्तो एमसिसीका सन्दर्भमा तपाईँहरूको जुन अडान थियो नि तपाईँले अघि नै के भन्नुभयो भने पूर्व सुरक्षाकर्मीहरूलाई जो जो जुन जुन दलबाट उठे पनि भोट हाल्नुहोस् भनेर भन्नुभयो हाम्रो सदस्य भएकोलाई मैले तपाईँलाई के सोधिराखेको छु भने एमसिसीका विरुद्धमा तपाईँहरू हिजो लाग्नुभयो त्यो भएर यति तपाईँ किन भन्न नसक्ने कि पूर्व सुरक्षाकर्मी नै रहे पनि एमसिसीको पक्षमा रहेको कुनै दल विशेषबाट उम्मेदवारी दिएको छ भने त्यसलाई चाहिँ भोट नहाल्नुस् भनेर तपाईँ किन भन्न नसक्ने भनेर चाहिँ सोधेको कि मैले यो हामीलाई पूर्व सुरक्षाकर्मी परिषदमा आबद्ध सदस्यहरूको उहाँहरूको मान मनोभावनाभन्दा बाहिर गएर उहाँहरूले आत्मसम्मानको कुराहरू होला उहाँहरू व्यक्तिगत रूपमा उहाँहरू व्यक्तिगत रूपमा दल मैले भने माने दल त्यो दल एमसिसीको पक्षधर दल होला होइन तर त्यो व्यक्ति पूर्व सुरक्षाकर्मी भनेर दिने हो त्यो दल भनेर माग्ने हो अनि त्यो पूर्व सुरक्षाकर्मीले जे भने पनि उसलाई भोट किन हाल्ने भन्नुहोस् त तपाईँहरू एमसिसीका विरुद्धमा रहेको पूर्व सुरक्षाकर्मी परिषद नेपाल तर एमसिसीका विरुद्धमा आन्दोलन गरे कहिले आज तपाईँ किन भन्न सक्नुहुन्न कि कुनै पूर्व सुरक्षाकर्मीले एमसिसी पक्षधर दलबाट उम्मेदवारी दियो भनेदेखि त्यसलाई भोट नहाल्नुहोस् भनेर किन भन्न सक्नु होइन अब हाम्रो सदस्य नभएका राजनीति सदस्यताको कुरा होइन कि सदस्यताको मात्रै कुरा होइन तपाईँले अघि भन्नुभयो जस्तो तपाईँले अघि के भन्नुभयो भने राष्ट्र र राष्ट्रियताको कुरा गर्नुभयो तपाईँले होइन हाम्रो प्राथमिकता राष्ट्र र राष्ट्रियता भनेर भन्नुभयो अनि तपाईँलाई एमसिसी ठिक लाग नलागेको पनि हो फेरि त्यसो हो भनेदेखि सुरक्षाकर्मी जो एमसिसीका पक्षमा उभियो उभिन्छ त्यस्तालाई भोट नहालोस् भनेर चाहिँ भन्न नसक्ने अनि प्रधानमन्त्री शेरबहादुर देवाललाई ज्ञापन पत्र चाहिँ बुझाउने आज होइन अनि सँगै माइती गर्दै कहाँ कहाँसम्म त्यो ऱ्याली पनि गर्ने गर्न चाहिँ अनि भोट चाहिँ नहाल्नुहोस् जो एमसिसीका पक्षमा उभि उभिएका थिए तिनीलाई भोट

गर्छु भने मैले पक्षमा कसैलाई आवाज उठायो भने पनि त्यो विचारै हो या केन्द्रमा उठायो भने पनि विचार नै होइन स्थानीयमा चाहिँ स्थानीय तहमा चाहिँ त्यो एमसिसीका पक्ष या विपक्ष गणतन्त्रका पक्ष या विपक्ष धर्मनिरपेक्षताका पक्ष या विपक्ष जेमा भए पनि भोट हाल्नुहोस् भोट हाल्नुहोस् भन्ने अनि तपाईँहरूको त्यही पक्षमा दलको ती हाम्रो पूर्व पहिलो कुरा त हाम्रो हामीले पूर्व सुरक्षाकर्मी भनेर

किनभने हाम्रा पूर्व सुरक्षाकर्मीहरूको उहाँको व्यक्तिगत अधिकारलाई हनन गर्न कुराहरू आउँछन् यहाँ तपाईँले भन्नुभयो नि एमसिसी पक्षधरको दलको टिकटबाट लडिसकेपछि तँलाई भोट नदिने भन्ने कुरा हाम्रो सदस्य हुनुहुन्छ उहाँहरूको आत्मसम्मानको विषय तपाईँहरूलाई त्यो कुनै न कुनै एउटा सदस्य प्यारो कि यो देश प्यारो यदि तपाईँहरूलाई एमसिसीले देश सक्छ नै भन्ने लागेको थियो र त्यसै कारण हिजोका दिनमा तपाईँहरूले त्यसैका कारण आन्दोलन गर्नुभयो भनेदेखि आज कुनै एउटा सदस्यको मन दुख्छ चित्त दुख्छ या के हुन्छ भन्ने कुरा चाहिँ ठुलो या देश जनता प्यारो भन्नुहोस् आन्दोलन आउनु भएको पूर्व त्यही भन्दैछु त्यही भएर म भन्दैछु त्यही भएर भन्दैछु कि एमसिसीको पक्षमा रहेको कुनै दल विशेषबाट उम्मेदवारी कुनै पूर्व सुरक्षाकर्मीले दिएको छ भने त्यसलाई भोट नहाल्नुहोस् भनेर किन भन्न नसक्या भने कि मैले त पक्ष लिएका पूर्व सुरक्षाकर्मी नै भए पनि दलका भए पनि हाम्रो सदस्य छैनन् तर एमसिसीको पक्षमा लागेर बस गरेका पूर्व सुरक्षाकर्मीलाई मत हाल्नु भन्ने होइन हामीले नहाल्नुहोस् जो हामीसँग तपाईँलाई मैले जान क्लियर गर्नु चाहिँ जो हामीसँग तिन पटक हामी एमसिसीको विरुद्धमा जति पनि हामीले अभियानहरू गर्यौँ जति पनि कार्यक्रमहरू गऱ्यौँ त्यसमा जोडिनुभएका त्यसलाई सहमति जनाउनु भएका यो मेरो दलमा आबद्ध छु तर यो मेरो दलले गलत गरेकै हो भनेर खबरदारी गर्ने त्यस्ता पूर्व सुरक्षाकर्मीहरू हुनुहुन्छ हो हामीले उहाँ व्यक्तिलाई मैले यहाँसँगको यो कुराकानीमा एमसिसीका पक्षमा रहेकाहरूलाई भोट नहाल्नुहोस् भनेर मैले भनेको होइन होइन मैले यहाँलाई के मात्रै यहाँ मार्फत मैले भन्न चाहेको हो भनेदेखि तपाईँहरू त एमसिसीका विरुद्धमा हिजो उभिनु भयो नि त होइन पूर्व सुरक्षाकर्मी परिषद नेपाल भने तपाईँहरूले त्यो चाहिँ किन भन्न नसक्ने भनेर मात्रै सोधेको होइन हाल्ने कसका पक्षमा हाल्ने त्यो हामीले भन्ने कुरा होइन सिर्फ त्यो कि यहाँहरू हिजोका दिनमा जेमा तपाईँहरू उभिनुभयो होइन त्यस आधारमा मैले तपाईँहरूको नैतिकतामा प्रश्न उठाउँछ होइन उठाउँछु प्रश्न उठाउनु स्वाभाविक हो म सम्मान गर्छु तपाईँको प्रश्नलाई म के जानकारी पनि गराउन चाहन्छु गर भने हामी यो धरै हाम्रो दुई दस आठवटा दुई चारजनालाई पूर्व सुरक्षाकर्मीहरूले टिकट पाउलान् अहिले लगभग मलाई जहाँसम्म लाग्छ दस आठजनाले पाउलान् त्यसले ठुलो अर्थ राख्दैन बाँकी रहेको ठाउँमा त यहाँले भनेको जस्तो बाँकी रहेको ठाउँमा एमसिसी पक्षधरलाई मन नदे भन्ने र हाम्रो स्वतन्त्र उठाउने हाम्रो अभियान नै हो र दोस्रो कुरा स्थानीयको पछाडि मैले स्थानीय क्षेत्र स्थानीयलाई चाहिँ स्थानीय सरकारलाई चाहिँ आवश्यकता देखेर छौँ हामीले होइन यो विहीन बनाउँदाखेरिको अवस्थालाई त्यसले गर्दाखेरि अब रा अब निकट भविष्यमा आउने संसदको चुनावमा हामी यो धर्मविरोधी यो देशको जसरी हाम्रो अध्यात्म धर्म र संस्कृतिलाई संस्कृति जुन सभ्यतासँग जोडिएको छ त्यसलाई मास्न दत्त दलहरू जसलाई बहुसङ्ख्यक अल्पसङ्ख्यकमा विभाजन गरेको छ राष्ट्रिय एकतालाई खण्डित बनाएको छ हाम्रो सामाजिक सद्भाव खलबलिएको छ समाजलाई कुटाइयो फुटाइएको छ र त्यस्तो दलहरूलाई जसलाई हाम्रो इतिहासलाई सम्मान गरेको छैन त्यस्ता दलहरूले जसले आफ्नो बाउलाई बाउ भन्न सकिरहेको छैन आफ्नो पुर्खाको सम्मान गर्न सकिरहेको छैन राष्ट्र निर्मातालाई राष्ट्र निर्माता भन्न सकिरहेको छैन बडा महारा देश जुन राष्ट्रको एकीकरण गरे उहाँ पृथ्वीनारायण शाह सायद यो देशमा नजन्मेको भए आज त यहाँ हामी नेपाली हुने थिएन थिएनौँ होला नि त्यसले गर्दाखेरि त्यस्ता दलहरू जो विदेशीको फोटो कार्यालयमा राखेर पूजा गर्छन् राष्ट्र निर्मातालाई सम्मान गर्दैनन् र उहाँहरू जहिले पनि यो समाजको यो नेपालको पहिचान मेटाउन चाहनुहुन्छ यो वा त्यो नाममा विदेशीबाट परिचालित त्यस्तो दललाई भोट नदिनुहोस् भनेर हामी प्रत्यक्ष रूपमा सतहत्तरै जिल्लामा हामी चाहिँ अभियान चाल्नेछौँ सतहत्तरै जिल्लामा तपाईँको चाहिँ नि हामी यो मत नदिनुहोस् भनेर जनतालाई आह्वान गर्ने नै छौँ किनभने विगत एकतिस वर्षमा जुन मूल्यहीन राजनीति गरेर रा। देश सिद्धिसक्यो अहिले देश माकी छैन अघि नै भने मैले देशको हाम्रो भन्ने केही नै छैन हाम्रो संस्कृति छैन हाम्रो लिपि पनि बाँकी छैन विभिन्न आक्रमण भइरहेको छ तपाईँको होइन हाम्रो चाहिँ नैतिक शिक्षा छैन हाम्रो उद्योग धन्दा छैन नदीनाला छैन कृषियोग्य भूमि छैन हाम्रो स्वाभिमान छैन हाम्रो सबै खाले हाम्रो असंलग्नता नीति छैन बाँकी रहेन हाम्रो केप पनि बाँकी रहेन हामी पञ्चशीलताको आधारमा चलेको त्यो पनि बाँकी रहेन हामी कसैबाट निर्देशित र नियन्त्रित जुन किसिमको राजनीतिक अवस्थाकोमा परिचालित भएका छौँ त्यसको अन्तको गर्नको लागि यो त्यस्ता खालको दलहरूलाई मत नदिनुहोस् त्यो दलहरूलाई देश मत दिनु भनेको नेपाल आमालाई मार्नु हो नेपाल आमाको छातीमा तपाईँले बुट आफैले आफ्नो आमाको छातीमा आफैले बुट बजार्नु हो भनेर हामी नागरिकको ढोका ढोकामा गएर सचेत गराउने छौँ यहाँले जुन कुरो प्रश्न राख्नु हो नैतिकताको प्रश्न तपाईँको प्रश्नलाई सम्मान गर्छौँ अहिले हामी हामी सङ्गठन निर्माणको क्रममा छौँ सबै सत्तर जिल्लाको स्थानीय तहसम्म पुग्नु छ अहिले नै हामी जुन दलमा हिँडे पनि हामीसँग जोडेका पूर्व सुरक्षाकर्मीहरूको भावनालाई हामी चाहिँ कदर गर्नुपर्ने हामीलाई बाध्यता छ उहाँहरूलाईको भावनामा ठेस पुर्याउने उहाँहरूको नैसर्गिक अधिकार लोकतान्त्रिक प्रजातान्त्रिक के के त्यो प्रजातान्त्रिक हक अधिकारलाई कुण्ठित गराउने हाम्रो त्यो मनसाय अहिले तत्काल नभएको हुनाले तपाईँको कुरालाई मैले जोडेँ त्यो नभएको हुनाले हामी तपाईँले विरोधाभासै भने पनि हामीले स्थानीय निकायमा हाम्रा ज हाम्रो तर्फबाट हाम्रो सदस्य रहेका जनप्रतिनिधिहरू उठ्नुहुन्छ भने हामी चाहिँ दललाई विभेद गर्दैनौँ भनेको हामी कुनै दलको पक्षमा होइनौँ शुद्ध राष्ट्रको पक्षमा दलले गलत गरेकोमा हामी त्यो खबरदारी गर्नको लागि यो दबावसम्म हो यो पूर्व सुरक्षा कर्मी यहाँलाई म एउटा जानकारी गराउन चाहेँ र स्मरण गराउन चाहेँ कि यो पूर्व सुरक्षाकर्मी परिषद भनेको यो एउटा युगले मागेको हो हामीलाई यो समयको आवश्यकताले हामी जुट्न बाध्यता भएको अब केही झिना मसिना कुराहरू विवादित कुराहरू होलान् तपाईँ यहाँले भन्नुभयो नैतिकताको प्रश्न उठाउनु उठाउनुभयो केही कुराहरू बाजिएका कुराहरू होलान् मैले जुन कुरा बोल्ने मेरो कुरा बाजिएको होला तर त्यो कुरा बाजिनको अहिलेको तत्कालीन यो सङ्क्रम सङ्क्रमणकालीन अवस्था यस्तो अवस्था छ देश जोगाउनु पर्ने अवस्था छ त्यसैले हामीले चाहिँ यो स्थानीय निकायमा चाहिँ हाम्रो पूर्व सुरक्षाकर्मीहरू दलको पक्षबाट होइन कि दललाई हाल्ने होइन कि पूर्व सुरक्षाकर्मीलाई मत दिनुहोस् भन्ने त्यही पनि हामी जनता कहाँ जाने होइन पूर्व सुरक्षाकर्मीलाई भोट माग्नु जाँदा मैले यो पनि जानकारी गराएँ यहाँलाई पूर्व सुरक्षाकर्मीलाई भोट माग्नु जाँदा हाम्रा पूर्व सुरक्षाकर्मीको परिवार घर बहालोवालाको परिवारमा मात्रै जाने कुरा पनि मैले यहाँलाई जानकारी गराएँ अन्तिममा तपाईँ यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल गणतन्त्रका पक्षमा छैन भन्नुभयो होइन सिधाभन्दा राज संस्थाका पक्षमा छ त्यही हो होइन हामी राज संस्था नागरिकले आवश्यकताले कुन किसिमले राज संस्था कुन किसिमले हटायो त्यो वैध थियो कि थिएन बाह्र बुदे त्यो इन्डियामा सहमति गरेको बाह्र बुधे सही थिए कि थिएन त्यसको पुनर्मूल्याङ्कन गर्ने बेला आएको छ राजासँग दलहरूले गरेको कुन किसिमको सहमति थिए पाँच बुझे के के भन्थे त्यो त मलाई टोटल जानकारी छैन त्यो विषयको पुनर्मूल्याङ्कन पुनर्बहसमा पनि बेला भएको छ त्यसपछि यो राष्ट्रियतासँग जोडिएका कुराहरू अब पूर्व सुरक्षाकर्मी चाहिँ राज संस्था ल्याउन भनेर हिँडेको होइन उद्देश्य मिल्न गयो होला कतै राष्ट्र संस्था ल्याउन राष्ट्र संस्था पुनर्स्थापना गराउनै पर्छ भन्ने हुनेको हिँडेको छैन गणतन्त्र संहिता गणतन्त्रले मात्रै राष्ट्र संस्था नरहने हो गु गु ने ने? गुना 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 चाह। नि यो संहिता गणतन्त्रसँग मात्रै राज संस्थाको जोडिएको छैन नि अरू व्यवस्थामा पनि राज संस्था हुन सक्लान् स सङ्घीयता गणतन्त्र गण यही गणतन्त्रमा राज संस्था चाहिन्छ भन्ने पनि त निक्लका छन् सडकमा तपाईँले बुझिरहनु भएको छ त्यस्ता अभियानहरू छन् नि राजा पनि अडाउने गणतन्त्र पनि अडाउने भनेका छन् नि अनि हाम्रो कसरी उहाँहरूसँग हामीले त हाम्रो मुलुक सुहाउँदो तपाईँलाई म भन्छु भने मैले आज जे जे यहाँसँग सोधेँ तपाईँहरूले पूर्व सुरक्षाकर्मीहरूको हितका सवालमा मात्रै तपाईँहरू केन्द्रित हुनुभएको भए सायद यी प्रश्न यहाँसँग म गर्ने थिइनँ होइन तपाईँहरूले जो राजनैतिक एजेन्डा पनि तपाईँहरूले एक ढङ्गले अगाडि सारिरहनु भएको छ जुन अघि नै मैले भने त्यो भएर मैले आज यहाँसँग यो ढङ्गले संवाद गरेँ यद्यपि पूर्व सुरक्षाकर्मी जति पनि हुनुहुन्छ बालवाला सुरक्षाकर्मी जति पनि हुनुहुन्छ सबैका प्रति उत्ति नै सम्मान छ आज हामीसँग यो कुराकानीका लागि यहाँ आइदिनुभयो धेरै धन्यवाद यहाँलाई हस् यहाँलाई पनि धन्यवाद जुन तपाईँको यो टेलिभिजन यो सञ्चार माध्यम मार्फत मलाई मेरो कुरा राख्ने मौका दिनुभयो यहाँलाई यहाँप्रति आभार व्यक्त गर्छु र साथै पूर्व सुरक्षाकर्मी परिषद नेपालको तर्फबाट पनि यो सञ्चार गृहप्रति धेरै धेरै आभार व्यक्त गर्छौँ यसको उत्तर उत्तर प्रगतिको कामना र यो नयाँ वर्षले झन् यो यो मिडियाको धेरै ठुलो प्रगति हुँदै जाओस् भन्न चाहन्छु धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ पूर्व सुरक्षाकर्मी परिषद नेपालका प्रवक्ता हेमशङ्कर गिरीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार